बद्दै गर्न बद्दै गर, अहिले त उठाउने बापो म, बिजी मान्छेले एकै घन्टीमा उठाउन त हुँदै हुँदैन नि, बजिराख बद्दै गर। कुन फोन आयो फेरि? हेलो, हजुर हजुर, ए काठमाडौँमा 10 लाखमा जग्गा चाहिएको, ए आउँछ भाइ आउँछ, किन नआउनु र? कहाँ आउँछ भन्नुभएको? आउन त दरबार मार्गमै आउँछ, तर यति यति हर्लिसका बट्टामा हालेर त्यतै पठाइदिउँला नि म। के अरे छाडा नबोल न भाइ, अब 10 लाखमा त वायरलेसकै बट्टामा त हो नि काठमाडौँको जग्गा। ल ल छाडा नबोल राख। नमस्ते, अब मेरो नाम चाहिँ खड्गबहादुर हो, मान्छेहरूले माया गरेर दले दाई भन्छन्। म मालपोतको पार्ट टाइम जागिरे पनि हो नि, हाकिम साहबले यतापट्टिको फाँट खटाउनु भएको छ मलाई। यो दलाली पेसामा लागेपछि त मेरो त जीवन त यहाँबाट यहाँ पुगिगयो नि। अब पहिला मेरो श्रीमतीजी ठेलागाडा देख्दा पनि नमस्ते भन्नुहुन्थ्यो, अहिले त भेस्पा चलाउन ड्राइभर राख्नु भएको छ। अब अरूको के कुरा गर्नु, मै छिमेकीको टाइलमा हेरेर कम्पल कोर्ने गर्थेँ, अहिले त छिमेकी कि श्रीमती मलाई हेरेर कपाल गर्छ, तात्पर्य फरक भइगयो नि। होइन र 20 त भएपछि फोन त आइ नै हाल्छ, ए फोन आएको होइन रहेछ नि, आइफोन आएको रहेछ, साइलेन्टमै बस्छ है, दुई बात बोल्छु अनि उठाउँछु। मान्छेहरू मलाई आइफोन चलाउन जान्नुहुन्न भन्थे, किन नजान्नु? रातोले काट्ने हरियोले उठाउने त रहेछ। हेलो, ए भाइ राम्रो जग्गा हो क्या? कस्तो कुरो नबुझेको, सिसन बानियाले ड्रोन उडाएको जग्गा हो त्यो। ड्रोन भनेको के हो अरे? ए बाबा राम्रै चिज हो क्या? सिसन बानियाले उडाएको कुरो नराम्रो हुन्छ होला त। मान्छेहरू जग्गा दलालीलाई आराम छ काम सजिलो छ आराम छ भन्छन्, के को आराम हुनु? यहाँ मेरो कस्तो हो, मेरो दण्ड दुखिराखिरहेछ। अस्ति राजेन्द्र खड्गी दाईलाई थानकोट पारीको जग्गा देखाउनु पर्यो भनेर लगेँ, दाजु जग्गा यही हो, टाकन टुकन पारेर तपाईँलाई मालिकै नभेटाइ पास गराइदिउँ ल भनेको, घोप्टो पारेर हतौडाले ड्याङ ड्याङ हान्नुभयो। पछि पो भन्नुहुन्छ जग्गा धनी मै हो भनेर, भएछ नि मसँग। कहिलेकाहीँ त हाम्रो मेहनतै खेर जान्छ। अस्ति 4 महिनादेखि प्रदीप दाईलाई मैले, दाजु तपाईँले त कमाएको त्यस्तै उस्तै होला, घरबाट अंश लिएर आउनु, माटोमा लगानी गर्नुपर्छ, माटोमा हालेको पैसा खेर जाँदैन भनेको, हुन्छ भाइ अँ हुन्छ भन्नुहुन्थ्यो, खेतमा लगेर गाडी दिनुभएछ पैसा। हुन त 350 रुपियाँ खेतमै गाडेको राम्रो, त्यसले के नै हुन्थ्यो र? अहिले चाहिँ ठिक ठाउँमा पर्यो। हेलो, प्रदेशको राजधानी तोकिने कुरा हुँदैछ अरे, प्रदेशको राजधानी त हर्कदाईको टोयलेट पछाडिको पलटमै हुनुपर्छ नि, अब हाम्रो लगानी नै त्यहीँ छ, अन्त राखेर हुन्छ त?
5 करोड़ 5 करोड़ लिंक त मेरो फेरि पहिला यहाँ थियो अहिले त यहाँ छ नि त अब ठुला ठुला मान्छेकामा जानु पर्छ साना तिलाले किन्नै सक्दैनन् अस्ति शेरबहादुर देउबा सर कहाँ गएको थिएँ 4 रोपनी खेता कुरा लिएर शेरबहादुर सर 4 रोपनी खेत छ कतिमा किन्नुहुन्छ भनेको खचो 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 भन्नुहुन्छ बोली बुझेको भए त मरिजाउँ उहाँको बोली बुझ्नै 6 महिनाको कोचिङ क्लास लाग्दो रहेछ केपी बाकामा पनि गएको थिएँ म केपी बा 4 रोपनी जग्गा छ लु मारौँ न बहिना भन्छु हुँदैन म त बाहिरका दलाली हार गर्दिनँ मेरो काम त विष्णु भाइलाई हेर्छ ₹10 करोड ₹20 करोड मलाई पनि झनक्क रिस उठो अनि हेर्नु केपी बा यो गैँडालाई गैँडा होइन राइनु भन्छन् भनेर खुर्रा भागे दाल कमरेड कहाँ पनि गएको थिएँ क्या म दाल कमरेड कहाँमा गएँ कमरेड उयो 4 रोपनी जग्गा कतिमा लिनुहुन्छ भनेको 17,000 भन्नुभयो म बाठो मान्छे कुरो बुझिहालेँ 17,000 एकमा पर्न त मलाई नि मन छैन नि अब त गाह्रो छ नि फेरि हेलो ए ए त 12 नम्बर किताको फाइनल हुन आँटेको हो झ्याल ढोका सबै बन्द गरेर गर्नु है फेरि त्यहाँ झ्यालबाट कसैले च्यायो भने नि भाग लाउनै पर्छ दलालीको बिगबिगी छ ल है अलिक विचार पुर्याएर गरौँ है गाह्रो छ नि टाउको गनिहाल्नु पर्छ हुन त यो दलाली कर्मबाट पैसा कमाएपछि छोराछोरी चाहिँ बसमै बर बिर्सिँदो रहेछन् बिग्रिँदो रहेछन् भनेको चिसो छ जिब्रो चिप्लिन सक्छ नि अब अस्ति छोरालाई छोरा आयल्समा सातान भविष्य बन्छ भनेर भनेको हुन्छ बाउ भन्थ्यो सात त आनेछ तर चिडीको सात आनेछ गाडले घुरमुन्ट्याएर घर पुर्याएछ नि गाह्रो छ ठाउँमै बजाउँछ केटाले हेलो क्या अरे नेपाल सरकारको जग्गा फरवर्ड गरेर बेचौँ अरे बरु खाना नपाए नुनको ढिको चुसेर बस्छु तर देशमाथि गद्दारी चाहिँ गर्दिनँ म क्या अरे माधव नेपालको रे आनु आनु त्यसो भए सोध्नै पर्दैन आनु